हेलो एभ्रिवन, दिस इज शदाब, ओनर अफ शदाब जुट्री स्टोर. आज बेसिकली के हो भन्दा हाम्रो स्टोर फोर्थ स्टोर एन्ड सिक्किमको फर्स्ट एन्ड एक्सक्लुजिभ प्रपर सप्लिमेन्टको लागि एउटा स्टोर ओपन हुनु आँटेको छ, जुन चाहिँ तपाईँको सिसागोलाईमा नेसनल हाइवे, एक्ज्याक्टली नेसनल हाइवेमा ग्रिन्डेल होटलको साइडमा छ. सो अनि हाम्रो बेसिकली फोर्थ स्टोर हो अनि सिक्किमको फर्स्ट एक्सक्लुजिभ स्टोर हो. एन्ड हाम्रो ब्रान्ड्स जुन चाहिँ छ, मेन ब्रान्ड्स भन्दा इन्टु न्युट्रिसन छ, अवतार छ, माई फिटनेस पिनट बटर छ, एन्ड तपाईँको वाइड रेन्ज अफ इम्पोर्टेड ब्रान्ड्सहरू पनि पाउँछ. एन्ड धेरैवटा ब्रान्ड्स अहिले आउनु आँटेको पनि छ, लाइक मसल ब्लेज एन्ड धेरै अझै इम्पोर्टेड ब्रान्ड्सहरू पनि आउनु आँटेको छ. तपाईँले एकदम रिजनेबल प्राइजमा अथेन्टिक प्रोडक्ट्स एट यु नो लाइक एभ्रिथिङ विथ जिएसटी बिल्स एन्ड अल, किनकि कतिवटा डिलर्स हुन्छ तिनीहरूले जिएसटी प्रोभाइड गर्दैन, बिल्सहरू प्रोभाइड गर्दैन, यु डोन्ट नो वाट काइन्ड अफ प्रोडक्ट्स यु आर पर्चेसिङ. सो हाम्रो बेसिकली के छ, हाम्रो प्रपर एकदम विथ बिल्स एकदम लिगली वर्क हुन्छ. सो यु विल बी गेटिङ एभ्री प्रोडक्ट्स द्याट इज अथेन्टिक. दिस इज अबु, बेसिकली फ्रम खरसाङ, एन्ड अहिले म चाहिँ यहाँ सिक्किममै हुन्छु है. प्रायः जस्तो यहाँ आउनुभयो भने तपाईँले कि त मलाई देख्नुहुन्छ, कि त मेरो दाजु हुन्छ उसलाई देख्नुहुन्छ, कि त हाम्रो एउटा चाहिँ दा छ उसलाई देख्नुहुन्छ होला है. बेसिकली हाम्रो यो स्टोर के हो भने चाहिँ अब स्टोरै नभनौँ न, हामीले भन्छु कि वी आर गेटिङ एन अपर्च्युनिटी टु सर्भ द पिपल अफ सिक्किम. बेसिकली कहाँबाट यो स्टार्ट भयो भने हाम्रो यो स्टोर अब यो लाइनमा हाम्रो कहिले थिएन. बेसिकली हाम्रो दाजु जुन चाहिँ छ, ऊ अगाडि बोल्नुभयो मभन्दा अगाडि, ऊ चाहिँ फिटनेस फ्रिक थियो निकै अगाडिको टाइममा. त्यति बेला त म सानो पनि थिएँ. अब मैले चाहिँ उनीहरूको स्ट्रगल देखेको हो कि कसरी उनीहरूले एउटा अथेन्टिक प्रडक्ट पाउनु लागि कति स्ट्रगल गर्नुपर्थ्यो, एउटा अथेन्टिक प्रडक्ट पायो भने कति एक्सपेन्सिभ चार्ज दिनु पर्थ्यो, कि त रिजनेबल रेटमा पायो भने तपाईँको यो एकदमै चिप क्वालिटी हुन्थ्यो. अब उसले यो सबै फेस गरेर, यो चाहिँ यस्तो होइन कि अल अफ अ सडन उसले आफ्नो यो बिजनेस यो लाइनमा पसेको, उसले पहिला एक्सपिरियन्स गर्यो, स्ट्रगल गर्यो, कस्तो नर्मल मान्छेहरूले अन ग्राउन्ड के प्रब्लम फेस गर्दैछ, त्यहाँबाट चाहिँ उसले बिस्तारै आफ्नो यो सबै सेटअप गर्यो. अब सेटअप गरेर चाहिँ अब नाउ के छ भने चाहिँ, एज आई टोल्ड, वी आर गेटिङ एन अपर्च्युनिटी टु सर्भ द पिपल अफ सिक्किम. के छ भने चाहिँ अब जस्तो तपाईँले हेर्नु सक्छ, तपाईँको मेन ब्रान्ड्स हो इन्डियन. अब कतिजनालाई चाहिँ अब यस्तो मिथ छ कि इन्डियन ब्रान्ड्स राम्रो हुँदैन, त्यो चाहिँ पहिला हुन्थ्यो होला सायद, मलाई पनि अब म पनि त्यति एक्सपिरियन्स छुइनँ. तर अहिले चाहिँ के छ भने हाम्रो इन्डियन ब्रान्ड्सले एकदम मेजर स्टेप्सहरू लिँदैछ राम्रो अथेन्टिक प्रडक्ट्सको लागि. जस्तो तिनीहरूमा एउटा छ यो इन्टु, यो एउटा ब्रान्ड हो तपाईँको. यसमा सबै आउँछ, मास गेनर, आइसोलेट्स, अन्त वे प्रोटिन, फिस ओइल, सबै धेरै प्रडक्ट छ जुन चाहिँ अब म सायद बिर्सिन्छु होला, तपाईँले यहाँ स्टोरमा आउनु पऱ्यो त्यसको लागि. अन्त अर्को मेजर हाम्रो इन्डियन ब्रान्ड छ भने त्यो हो तपाईँको यो अवतार. यो अवतार हो, अब जस्तो हाम्रो मोदीजीले भन्नुहुन्छ आत्मनिर्भर भारत, त्यही भएर हामीले चाहिँ फर्स्ट प्राइमरी जो हामीले प्रडक्ट पुस गर्छौँ त्यो तपाईँको इन्डियन ब्रान्ड्स. त्यसको बाद तपाईँको जस्तो हेर्नुहुन्छ भने यहाँ छ तपाईँको नाइट्रोटेक, डाइमेटाइज, बिएसएन, यो सबै चाहिँ तपाईँको फरेन प्रडक्ट्स हो. यिनीहरूमा अब क्वालिटी वाइज त अब जस्तो पहिला मान्छेहरूले किन अप्ट गर्थ्यो फरेन प्रडक्ट्स भनेपछि, त्यो चाहिँ क्वालिटीको लागि हो. अब क्वालिटी जुन सेम क्वालिटी आजकल तपाईँको इन्डियनमा पनि छ, र प्लस तपाईँको यहाँ हाम्रो छ अर्को अनदर इन्डियन ब्रान्ड विथ प्रिमियम क्वालिटी पिनट बटर. मतलब यो चाहिँ म ग्यारेन्टीसँग भन्न सक्छु, यसको कम्पेरिजनमा चाहिँ कुनै पनि यो क्वालिटी वाइजमा चाहिँ कुनै पनि छैन अब यसको टक्करमा चाहिँ. अब यो चाहिँ अब तपाईँले त भिडियोको माध्यममा त तपाईँले सबै यसरी नै हेर्नुहुन्छ होला सायद हो. अब तपाईँको लागि जस्तो म चाहिँ भन्छु, अब रिक्वेस्ट छ तपाईँ सिक्किमको सबैजनालाई हु इज इन्ट्रेस्टेड इन फिटनेस एन्ड बडी बिल्डिङ, तपाईँहरू आउनुहोस् एकपल्ट यहाँ स्टोर चेकआउट गर्नुहोस्, हामीलाई सपोर्ट गर्नुहोस्, हामीले तपाईँलाई सपोर्ट गर्छु. हाम्रो दाजुले मतलब कतिजना जस्तो यहाँ एथलिट्सहरूलाई पनि स्पोन्सरहरू गरि नै रहेको छ. मतलब आफ्नो एन्डबाट हामीले वी आर गिभिङ आवर बेस्ट नाउ. अलिकति हामीले रिक्वेस्टै गर्छु है, हामीले फोर्स पनि गर्नु सक्दिनँ, केही पनि गर्नु सक्दैन. खालि एउटा रिक्वेस्ट छ तपाईँहरूलाई कि तपाईँ हाम्रो स्टोरमा आउनुहोस्, चेकआउट गर्नुहोस् स्टोरको सबैहरू है, रेट्सदेखि लिएर अथेन्टिसिटीमा त तपाईँलाई केही डराउनै पर्दैन. तपाईँको सबै इन्क्लुडिङ बिल हुन्छ, जिएसटी बिल तपाईँको त्यो हाम्रो चाहिँ मेन अझै एउटा के कुरो हो भने हाम्रो चाहिँ के यो थर्ड पार्टीहरू पाउँदैन. तपाईँको चाहिँ हाम्रो डाइरेक्ट आउँछ इम्पोर्टर्सबाट कि त म्यानुफ्याक्चरर्सबाट डाइरेक्ट हाम्रोमा आउँछ. अब अरू जनाको कतिको के हुन्छ कि इम्पोर्टर्सबाट उनीहरूले अरू डिस्ट्रिब्युटरलाई दिन्छ, डिस्ट्रिब्युटरले रिटेलरलाई दिन्छ, कतिजनाले रिटेलरबाट किनेर बेच्छ, अब त्यसमा चाहिँ तपाईँको पाइरेसीको चान्स हुन्छ के हुन्छ. अब हाम्रो त्यस्तो छैन, डाइरेक्ट कि त इम्पोर्टर्सबाट आउँछ कि त म्यानुफ्याक्चरर्सबाट आउँछ. प्लस अनदर ग्रेट ब्रान्ड है, पहिलादेखिको जो फिटनेस फिजिकमा जो इन्ट्रेस्टेड छ भने उनीहरूलाई थाहा छ होला यो अन, यो तपाईँले मतलब धेरै छ भेराइटिजहरू तपाईँको, बस त्यही हो, आउनुहोस्, त्यही रिक्वेस्ट छ अब है.
Also, this is the fastest growing chain, and we are also looking forward to people's wanting, interested in this business, and looking forward to, you know, take franchises and all. We are even ready to give our franchises in different areas, and if people are interested in this business and want, so they can contact us for the franchising and all. We can provide all the details and all, because this, like, it's like kind of a, you know, upcoming business. It's, it still hasn't come into its peak, so you know, like, you have very good chance of growth in this business. So if people are looking forward to this, you can contact us or visit us too. यस्तो पनि छैन कि हामीले आफ्नै मात्रै ग्रोथ हेर्दैछौँ है. तपाईँहरूको जिम छ, ओनर छ, आउनुहोस्, हामीले मार्केट खराब पनि गर्दिनँ है. सबैको इक्वली ग्रोथ, हामीले सँगै मिलेर नै तपाईँको ग्रोथ हुन्छ यसरी नै है. तपाईँ सबैजना आउनुहोस्, अपर्च्युनिटी छ है, तपाईँले आउनुहोस् यहाँ, बल्कमा पनि लानुहोस्. त्यसको लागि डिफ्रेन्ट रेट्स हामीले प्रोभाइड गर्छौँ. अन्त स्टकको तपाईँले चिन्तै गर्नु पर्दैन, जति क्वान्टिटी भन्नुहुन्छ सबै पाइहाल्नुहुन्छ. प्लस तपाईँको रेट्स एकदम जेन्युइन पाउनुहुन्छ. वान मोर थिङ, एन्ड पिपल प्रायःले यस्तो यस्तो गर्छ कि यु नो, लाइक दे हेभ सिलिगुडीमा डिफ्रेन्ट रेट हुन्छ, यहाँ डिफ्रेन्ट रेट हुन्छ, बट दे इज नथिङ इन दिस इन आर केस. तपाईँको जे रेट सिलिगुडीमा हुन्छ, दि सेम प्राइस विल बी इन गान्तोक इटसेल्फ, एन्ड देयर विल बी नो इस्यू इन प्राइसिङ. यु विल बी गेटिङ, वी ग्यारेन्टी द्याट विल बी गेटिङ दि बेस्ट प्राइजेस, वेदर इट्स अनलाइन अर इट्स एनीवे. सो यु विल बी गेटिङ बेस्ट प्राइजेस, वेदर इट्स इन अन बल्क पर्चेज अर इट्स अन रिटेल पर्चेज, एन्ड अश्योर्ड गिफ्ट्स एन्ड अल, यु नो, लाइक विल बी गिभिङ गुड डिल्स एन्ड अल. सो वी आर लुकिङ फर टु सी यु अल.